यो जो अहिले विधेयक आउँदैछ यसले त हाम्रो देशलाई अफ्रिका भन्दा पनि पछाडि धकल्छ। भोलि सडकको किनारमा हत्या हुन्छ, मान्छेको मृत्यु हुन्छ, मान्छेलाई मारिन्छ, त्यसपछि एउटा राजनीतिक पर्चा छरिन्छ। त्यसमा के लेखिन्छ भने क्रान्तिका लागि, हलानाका लागि, फलानाका लागि भनेर त्यो लेखिन्छ। अनि त्यो पर्चाका आधारमा चाहिँ सरकारले के गर्छ भने ओहो यिनीहरू त राजनीतिक दल हुन् भनेर उन्मुक्ति दिन्छ। यो किसिमको परम्परा यदि यो देशमा बस्यो भने भोलि हामी यही संसदभित्र भएका कति माननीयको जीवन रहन्छ कि रहन्न। भोलि प्रत्येकको घर घरमा र जसरी अफगानिस्तानमा बम पड्केका छन् त्यसरी नेपालका तपाईँको बीच बजारमा बम पड्किन सुरु भए। राज्यले कानुन कमजोर बनाउने अनि राजनीतिक आस्था राखे भन्दैमा अदालतमा चलिरहेका अपराधीहरूलाई पनि छोड्ने अनि तपाईँको राजनीतिक आस्थाका आधारमा मान्छे मार्न यदि थालनी गर्ने हो भने यो देशमा भोलि कोही जीवित रहन्छ? यस्तो पनि विधेयक ल्याउन पाइन्छ? यो विधेयकले त अहिले हामी प्रतिपक्षमा छौँ, यसको मतलब यो होइन कि हामीले यो विधेयक प्रतिपक्षमा भएका कारणले विरोध गरेका होइनौँ। यो विधेयक जो ल्याइएको छ त्यसका प्रत्येक दफा पढ्नुहोस्। म प्रत्येक दफा पढ्दाखेरि यहाँ के महसुस हुन्छ भने कुनै पनि कुरा उल्लेख गरिए तापनि, कुनै पनि मान्छेले मान्छे मारे तापनि, हत्या गरे तापनि, बम पड्काए पनि, घर आगजनी गरे पनि र चल्दै गरेका बसहरू जलाए पनि त्यो व्यक्तिले म राजनीतिक दलको मान्छे हो, म चाहिँ वार्तामा आउन चाहन्छु, मेरा सबै मुद्दा फिर्ता लग भनेपछि फिर्ता लिने हो भने भोलि यो देशमा विद्रोही समूह जन्मिँदैन भन्ने केही ग्यारेन्टी छ? राजनीतिक भनेको शान्तिपूर्ण गरिन्छ, राजनीतिक भनेको विचारले गरिन्छ, राजनीतिक भनेको मान्छेका घाँटी काटेर गरिँदैन। त्यो राजनीतिक होइन, त्यसलाई कुर अपराध भनिन्छ। अपराधलाई पनि तपाईँको यदि यसरी मान्ने हो भने, यसरी यो विधेयक ल्याउने हो भने यहाँ त अलिकति ठुलाबडाहरू त उम्किहाल्छन्। नेपालका हामीले हरेक किसिमका क्रान्तिहरू हेरेका छौँ, परिवर्तनहरू हेरेका छौँ, हामीले पनि इतिहास पढेका छौँ। 2007 सालदेखि लगेर 2036 सालदेखि लगेर 2046-47 सालदेखि लगेर 2052, 2062, 63 सालसम्मको इतिहास पल्टाएर हेर्नुहोस्। यदि आज यो देशमा कोही मरेको छ भने गरिब, सर्वहारा वर्ग, जनजाति, दलित र पिछडित वर्गका मान्छे युद्धमा मारिएका छन्। चाहे त्यो सरकार पक्षबाट हुन्, चाहे त्यो विद्रोही पक्षबाट हुन्। तर राजनीतिक चनाखाहरूले, राजनीतिक गर्ने बाठाटाठाहरूले त्यसको फाइदा लगेर उनीहरूलाई मार्ने र उनको लासको सिडी चढाएर राजनीति गरेर देशलाई तपाईँको एउटा राजनीतिक नेताका रूपमा स्थापित गर्ने परम्पराले भोलि हाम्रो जीवन भविष्य सही हिसाबमा हुँदैन। कुनै पार्टीले ल्यायो, कुनै दलले ल्यायो या कुनै व्यक्तिले ल्यायो भन्ने विषयवस्तु मुख्य कुरा होइन। मुख्य विषयवस्तु के हो भने हाम्रो मात्र कुरा होइन, भोलि आउने पुस्ताको कुरा पनि हो। हामी विश्वको सबभन्दा शान्तिपूर्ण देश, भगवान गौतम बुद्धको देश, माता सीताको जन्मभूमि, भगवान शिवको आराधना केन्द्रको देश हो। यो देशमा हिंसालाई माफ हुँदैन, चाहे त्यो राजनीतिक रूपमा गरोस्, चाहे त्यो गैर राजनीतिक रूपमा गरोस्। तर यो विधेयकले के गर्छ भने हिंसालाई माफ गर्छ। यो विधेयकले प्रष्टै भनिएको छ, कुनै पनि राजनीतिक दल या कुनै समूह, कुनै उपसमूह, कुनै एउटा तपाईँको ग्याङ बनाऊ, ग्याङले कुनै पनि मान्छेको हिंसा र हत्या गरेर यदि ऊ शान्ति वार्तामा आउन चाहन्छ भने उसले गरेका 7 खुन, हजारौँ खुनहरू माफ गर्ने, उसलाई राजनीतिक दलको दर्जा दिने। यदि यो परम्परा भयो भने भोलि कोही जीवित रहन्छ? आज हामी प्रतिपक्षमा छौँ, परपट्टिको बेन्चमा बसेका छौँ। हामीले उठाएको कुरा, सरकारले ल्याएको कुरा विरोध होइन। यही सरकारले ल्याउन खोजेको र हामी सबैको दबावमा ल्याउन खोजेको अहिले पनि मिटर ब्याज सम्बन्धीको विधेयकमा हाम्रो पूर्ण समर्थन छ। हामीले ती सबै कुरा सरकारको विरोध गर्नुपर्छ भन्ने होइन। तर यो विधेयक अहिले पनि तपाईँले पढ्नुभयो भने यति जघन्य छ, यति अपराधीकरण छ। यसले अहिले तपाईँहरूको कुर्सी त जोगिएला, तर भोलि तपाईँका सन्तान जोगिँदैनन्। यो कुरा स्पष्ट यहाँ लेखिएको छ। यसले मुलुक कसरी अगाडि बढ्न सक्छ? भोलि आउने पुस्ताले, भोलि तपाईँका छोरा नाति पनातीहरूले, तपाईँका सन्तानहरूले तपाईँमाथि औँला ठडाउनेछन्। आज हाम्रो जीवन बर्बाद भयो, भोलि बानेश्वरको बिचमा बम पड्किँदै गर्दा, त्यहाँ पड्किँदाखेरि तपाईँको त्यहाँ मर्दै गरेका परिवारले तपाईँ हामी माननीयज्यूलाई जिन्दगी होइन अर्को जुनीसम्म सराप्नेछन् यदि यो विधेयक पारित भयो भने। यसले मुलुकलाई सही बाटोमा अगाडि बढाउँदैन। हामी शान्तिपूर्ण छौँ, राजनीति गर्न पाइन्छ तर शान्तिपूर्ण, राजनीति गर्न पाइन्छ तर अर्कालाई नमारिकन। राजनीतिका नाममा अपराध गर्ने, त्यो अपराधलाई राजनीतिकरणको रङ दिएर मुलुकलाई तपाईँको बर्बादीतिर धकेल्न पाइँदैन। र यस्ता किसिमका विधेयक ल्याउनभन्दा अगाडि त हामीले लाज मान्न पर्छ, आफ्ना छोराछोरीको भविष्य हेर्न पर्छ। हुन त अब नेताजीहरूका छोराछोरी सबै विदेश छन्, त्यो भए हुनाले यो लाज श्रम मान्नुपर्ने अवस्था छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय,
म यो विधेयक ल्याउनु हुँदैन भन्ने पक्षमा छु। यो विधेयक ल्याउने मान्छेलाई पनि सोध्न चाहन्छु के का आधारमा ल्याइएको। हस्, धन्यवाद। जय राष्ट्रवाद। तर यो विधेयक सदनमा जस्ताको तस्तै प्रस्तुत हुनु हुँदैन, म यसको विरोध गर्दछु। यो विधेयक जस्ताको तस्तै प्रस्तुत हुनु नपर्नेको धेरै कारणहरू छन्, तर म विशेष गरी 2 संवेदनशील कारणहरू प्रस्तुत गर्न चाहन्छु। पहिलो कारण, शक्ति पृथकीकरणको सिद्धान्त लोकतान्त्रिक व्यवस्थाको अपरिहार्य र आधारभूत सिद्धान्त हो र हुनुपर्छ, जसलाई नेपालको संविधानले पनि अंगीकार गरेको छ। शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप सरकारले गरेका हरेक गतिविधि संसदप्रति उत्तरदायी हुनैपर्छ, किनकि सांसद जनताका आवाजको प्रतिनिधित्व हुन्। विधायिकाहरूले सरकारले कस्ता कानुन प्रस्ताव गर्दैछ, के संशोधन प्रस्ताव गर्ने, कुन कानुनहरू पास गर्ने, कुन नगर्ने जस्ता विषयमा सक्रियता देखाउनुपर्छ र यस्ता विषयमा गम्भीर पनि हुनुपर्दछ। गम्भीरतापूर्वक आफ्नो राय व्यक्त गर्नुपर्दछ। संसद आफ्नो नियमअनुसारले सरकारको हस्तक्षेप बिना चल्नुपर्छ, तर हाल भइरहेको संसदको अभ्यासलाई हेर्दा संसदले सरकारलाई उत्तरदायी बनाउनुको सट्टा संसद उल्टै सरकारको योजना र इच्छा अनुरूप चलिरहेको पनि भानुहुन्छ। सरकारले संसदलाई बिजनेस दिने त हो, तर सरकारको पनि स्पष्ट मार्गदर्शन रोडम्याप हुन आवश्यकता छ। तर अहिले सरकारको स्पष्ट रोडम्याप देखिँदैन। त्यसैले मैले पटक यही रोस्टमबाट मैले विनम्रतापूर्वक मन्त्रीज्यू समक्ष अनुरोध पनि गरेको छु, अब अर्को अधिवेशनमा चाहिँ सरकारले कुन विधेयकहरू लिएर आउने हो, त्यो विधेयकहरू अगाडि नै अर्को अधिवेशन सुरु हुनुभन्दा अगाडि सांसदलाई जानकारी दिनुपर्छ भनेर भनेको छु। सम्बन्धित अधिवेशनमा कुन विधेयकमा काम गर्ने हो, अधिवेशन अगावै संसदहरूलाई जानकारी दिनै पर्छ, लिस्ट हुनै पर्छ। सरकारले जहिले जे पनि जसरी मन लाग्छ त्यसरी कुनै पनि सर्वमान्य सिद्धान्तको वास्तै नगरी बिजनेस दिने कुरा सार्वभौम संसदलाई स्वीकार्य हुनै सक्दैन। सरकारले बिजनेस दिँदै गर्दा विधिशास्त्रको सिद्धान्त कुल्चिन पाइँदैन। विधिशास्त्रमा कानुनहरूको वर्गीकरण हुन्छ, सबै कानुनहरूलाई एउटै डालोमा हालेर हेर्न मिल्दैन। तर सरकारले आज प्रस्तुत गर्न लागेको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 मा सरकारले देवानी प्रकृतिका, फौजदारी प्रकृतिका, प्रशासनिक प्रकृतिका लगायत नितान्त फरक प्रकारका कानुनहरू पनि एउटै विधेयकमा हालेर सरकारको कार्यशैलीमा कति बचपना छ भन्ने कुरा चाहिँ देखाएको भान हुन्छ। यस सँगसँगै यस विधेयकमा केही राम्रा प्रस्तावहरू पनि आएका छन्, तर केही डरलाग्दा नेपालको सार्वभौमिकता, अखण्डता र शान्ति सुरक्षालाई चुनौती दिने दफाहरू पनि प्रस्तुत गरिएका छन्। सरकारले यस्ता डरलाग्दा कानुनहरू पास गराउन नियत बस्नै यस्ता प्रकारका कानुनहरू एउटै विधेयकमा हालेर लिएर आएको हो कि भन्ने पनि आशंका उब्जिन्छ। उदाहरणको लागि एउटा म प्रस्तुत गर्न चाहन्छु। यस विधेयकको दफा 64 मा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 मा संशोधन भन्ने शीर्षकमा शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिन सकिने भन्ने प्रावधान प्रस्ताव गरेको छ, जसमा कुनै पनि राजनीतिक दल वा समूहले हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेकोमा ती समूहलाई मूलधारमा ल्याउन राजनीतिक सम्झौताको माध्यमबाट नेपाल सरकार बाधी भई दायर भएको मुद्दा जुनसुकै तहको अदालतमा विचाराधीन भएको पनि मुद्दा फिर्ता लिन सक्ने र मुद्दा फिर्ता लिन बाधा नपर्ने कुरा उल्लेख गरिएको छ। कुनै राजनीतिक दल वा समूहले जतिसुकै हिंसात्मक कार्य गरेको किन नहोस्, मूलधारको राजनीतिको लागि विधिको शासन भन्दा पनि माथि गएर अझ भनौँ अदालतको कार्यक्षेत्रमा प्रवेश गरेर अदालतलाई पनि टेकेर सरकारले मुद्दा फिर्ता लिन सक्ने प्रशस्त ढोका खोलिदिएको छ। सरकार आफैले यो नेपालको शान्ति सुरक्षा विरुद्धको कानुन कसरी प्रस्ताव गर्न सक्छ, म सम्माननीय सभामुख मार्फत मन्त्रीज्यूसँग प्रश्न गर्न चाहन्छु। यो संविधान विपरीत छ र यस्तो संविधान विपरीतको कानुन विधेयकको बीच हालेर पास गराउने नियतले सरकारले प्रस्ताव गरेको कति पनि ठिक भएन। केही कानुनहरूको संशोधनको आवश्यकता होला, तर यसरी एउटै विधेयकमा फरक वर्गीकरण पर्ने कानुनहरू लिएर आउनु हुँदैन। म दोस्रो कारण भन्न चाहन्छु, सकिहाल्छु। यस विधेयकमा कुल 80 वटा ऐनहरू विभिन्न दफा संशोधनको लागि लिएर आइएको छ। उस्तै प्रकृतिका कानुनहरू नहुँदा र आकर्षित कानुनहरूको सङ्ख्या पनि धेरै हुने हुँदा प्रतिनिधि सभा नियमावली 2079 बमोजिम संशोधन प्रस्ताव गर्न चाहने सांसदहरूले 72 घण्टाभित्र आफ्नो संशोधन दिन पनि व्यवहारिक हिसाबले कठिन देखिन्छ। सम्माननीय सभामुख महोदय, हतारमा संसदबाट कुनै संशोधन नआउन् भनेर सरकारले नियत बस्ने धेरै ऐनहरू आकर्षित गरेर लिएर आएको हो कि भन्ने आशंका पनि उब्जिन्छ। यहाँ सरकारले प्रस्तुत गर्न खोजेको यो विधेयक नेपाल र नेपालीको हित विपरीत छ। सरकारले एउटा विधेयकमा धेरै ऐनहरू संशोधन हालेर होइन, छुट्टै वा
एकै प्रकृतिका ऐनको संशोधन प्रस्ताव गरेर र संसदले व्यावहारिक हिसाबले अध्ययन गर्न सक्ने किसिमले विधेयक प्रस्तुत गरोस्। तर यो विधेयक जस्ताको तस्तै प्रस्तुत हुनुले नेपालको भविष्य सङ्कटमा पर्न सक्ने खतरा भएको हुनाले म यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको 2080 को सदनमा प्रस्तुतको विरोध गर्दछु। धन्यवाद। यो असल मन्त्रालयले ल्याएको विधेयक त हुँदै होइन। यो शक्ति पृथकीकरणको सिद्धान्त विपरीत छ। भूदागत रूपमा भन्नुपर्दा यो संविधानको धारा 1, धारा 21 र धारा 46 विपरीत छ। संविधान विपरीतको यो विधेयक कसरी कानुन मन्त्रालयको टेबलबाट पास भयो म जान्न चाहन्छु। यो कानुनी सिद्धान्त विपरीत मुलुकी अपराध संहिता दफा 41 विपरीत पनि छ। यो सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित नजिर विपरीत छ। पढ्नुहोला, निर्णय नम्बर 8013 नेपाल कानुन पत्रिका 2066 अङ्क 9 मा पनि छ। यो म पढेर पनि सुनाउँछु। कानुन र संविधानको मनसाय जुनसुकै मुद्दा फिर्ता लिन हुन्छ भन्ने होइन र सरकारको उद्देश्य दण्डहीनतालाई प्रोत्साहन दिनु पनि होइन। गम्भीर प्रकृतिका मानवीय कानुन उल्लङ्घन भएका मुद्दाहरूमा समेत विषयवस्तुको गम्भीरता नहेरी सरकारले फिर्ता लिँदै जाने र अदालतले पनि औचित्य तर्फ नहेर्ने हो भने जनताको जीवधनको संरक्षण गर्ने सरकारको उत्तरदायित्व तथा जवाफदेहितापनको अभाव हुन गई कानुनी राज्यको अस्तित्वमै प्रश्न उठ्छ। हामीले कस्तो नेपाल परिकल्पना गरिरहेका छौँ सभामुख महोदय? यो धेरै अन्तर्राष्ट्रिय कानुनहरूमा हामीले सही गरेका छौँ, त्यसको विपरीत पनि छ। यो अदालतको काम, कर्तव्य र अधिकारमा प्रत्यक्ष राजनीतिक कर्मीहरूको हस्तक्षेप भयो। मैले यी आधारहरू दिएँ। अब म सामान्य नेपाली नागरिकको आँखाबाट यो विधेयक तौलन्छु। यो हामीले राजनीतिको नाममा कसलाई बचाउन ल्याएको ऐन हो? यो विधेयक हो। यो इटा भट्टामा मान्छे जिउँदै पोल्ने मान्छेलाई बचाउन ल्याएको हो कि एम्बुलेन्सबाट मान्छे थुतेर मान्छे बचाउनलाई ल्याएको हो? यो एम्बुलेन्सबाट मान्छे थुतेर मान्छे मार्ने मान्छेलाई ल्याएको हो अथवा भाला रोपेर मान्छे मार्नेको मान्छेलाई बचाउनलाई ल्याएको हो? यो कसको लागि ल्याएको हो यो विधेयक? नेपालीको लागि ल्याएको त होइन। आयोगमाथि आयोग गठन हुन्छ तर कहिले पनि त्यो आयोगको प्रतिवेदन सार्वजनिक हुँदैन। कसलाई बचाउनलाई? हामीले जनतालाई सेवा गर्छु भनेर नमस्कार ज्यू हजुर गरेर भोट माग्ने अनि यहाँ आएपछि जनतामाथि दमन गर्ने मालिक बन्न खोज्ने यो विधेयक ल्याएर हामीले कस्तो राजनीतिक चरित्र परिकल्पना गरिरहेछौँ? कुनै पनि पोलिटिकल पार्टीमा नेपालको समुदाय नअट्ने ताकि उहाँहरूले हिंसाकै बाटो रोज्नुपर्ने परिमार्जन गर्नु छ, आफ्नो पोलिटिकल पार्टी परिमार्जन गर्नु। नेपालको संविधान विपरीतको विधेयक ल्याउने होइन। जस्तो सुकै अपराधलाई पनि राजनीतिको नाम दिएर कुकर्म र अपराधलाई प्रशय र संरक्षण दिन पाइँदैन। अपराधलाई पखाल्ने यो गङ्गाजल यो सदन होइन। अब राजनीतिको परिभाषा नै हामीले परिवर्तन गर्दैछौँ यो विधेयक मार्फत। त्यति मात्र होइन सभामुख महोदय, अपराधलाई राजनीतिकरण र निस्वार्थ भावले गर्नुपर्ने राजनीतिलाई अपराधीकरण गर्दैछौँ। एउटा अपराधी र राजनीतिज्ञको डेफिनेसन नै हामीले धमिल्याइरहेका छौँ। यो कस्तो विधेयक हो? यो आज हामी जननिर्वाचित सांसदहरू छौँ। आज अङ्कगणितबाट यो हुन्छ हुँदैन भनेर पास गर्ने हो भने म यही रोस्टमबाट आह्वान गर्न चाहन्छु, नेपाललाई माया गर्ने, संविधानलाई मान्ने र नेपाल रुल अफ ल हुनुपर्छ, चेक एन्ड ब्यालेन्स हुनुपर्छ भन्ने मान्छेहरूलाई जानुस्, अदालतमा जानुस्। यो विधेयक पास भयो भने यसको विरुद्ध मुद्दा हाल्नुस्। संविधानको विपरीत छ यो। यस्तो गरेर हामीले देशको सेवा गर्न सक्दैनौँ। यस्तो गरेर नेपाल बन्दैन। दण्डहीनताको देश नेपाल होइन। सक्यो। हिंसाको च्याप्टर नेपालको इतिहासमा सक्यो। अब हामी एउटा ठाउँमा आइसकेका छौँ। अब हिंसालाई नेपालमा कसै दलको राजनीतिक आडमा चोख्याउन पाइँदैन। धन्यवाद। यो केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 को यो विरोधको सूचना प्रस्तुत म गर्न चाहन्छु र
अहिले देशको एउटा महत्त्वपूर्ण विषय पनि म राख्न चाहन्छु। गएको शुक्रबारको बाँधीले झापाको गौरीगञ्ज गाउँपालिका वडा नम्बर 2 स्थित 10 गजामा रहेको 140/15 नम्बरको सीमास्तम्भ बगाएको सिंहदरबार स्थित सम्बन्धित मन्त्रीलाई थाहा छ कि छैन? उक्त सीमास्तम्भ सोही स्थानमा पुनर्स्थापना कहिले हुने हो? के अब सो सीमास्तम्भ अन्य स्तम्भ झै नेपालतर्फ सारिए पनि सरकार मौन बस्ने हो? यसबारे प्रधानमन्त्रीजीलाई संसदमा स्पष्ट गर्न लगाउनु जरुरी छ। भारतीय पक्षले धारचुलामा सडक निर्माणको क्रममा बिना सूचना ब्लास्टिङ गर्दा उछिटिएको ढुङ्गाले नेपालको महाकाली नगरपालिका वडा नम्बर 5 मसिनी बलुवाका स्थानीयवासीको घर गोठ र खेतबारीमा क्षति पुर्याएको सार्वजनिक भयो। यसलाई भारतले यसरी नै सडक बनाउन ब्लास्टिङ गर्दा केही महिना अघि नेपाली बालबालिकाको मृत्यु र घाइते भएका थिए। यसबारे आवश्यक विषय भारतसँग सरकारले कूटनीतिक नोट पठाएर आवश्यक क्षतिपूर्ति भराउने काम किन भएन? संसदीय निर्वाचन अघि काठमाडौँमा सरकार बनाउन तछाद मछाद भइरहँदा भारतले दार्चुलामा यसरी नै महाकाली नदी 10 मिटर मिचेर नेपालतर्फ बनाएको ढुङ्गाको पर्खाल हालसम्म किन भत्काइएन? यी विषयमा पनि प्रधानमन्त्रीजीलाई संसदमा स्पष्ट गर्न लगाउनु जरुरी छ। र खर्बौं रुपियाँ ऋण भएको मेलम्चीको पानी काठमाडौँ उपत्यकामा ल्याइयो, तर 1 महिना पनि निरन्तर भएन। वर्षामा पनि मेलम्चीको पानी काठमाडौँमा चालु हुने सरकारको दाबी थियो, तर वर्षा सुरु नहुँदै मेलम्चीको पानी काठमाडौँ उपत्यकामा आएन। अहिले काठमाडौँ उपत्यकामा खानेपानीको मान्य सदस्यहरू, तपाईँ आफ्नो विरोधको सूचनामा जानुहोस्। हस् सभामुख महोदय, यसबारे पनि प्रधानमन्त्रीजीलाई संसदमा स्पष्ट गर्न लगाउनु जरुरी छ। सभामुख महोदय, यो ऐनमा हामीले केही थप्नुपर्ने राखेका छौँ, विधेयक ल्याउनु पर्ने। नेपालीलाई आवश्यक औषधि नेपालमै उत्पादन गर्ने गराउने र विदेशी औषधि समेत सुपथ मूल्यमा बजारमा उपलब्ध गराउने पनि एउटा विधेयक यहाँ आउनुपर्छ। केही नेपाल ऐनमा त्यो विषय राख्नु जरुरी छ। 20 वर्ष पुरानो सवारी समेत आवश्यक मर्मत गरी सञ्चालन गर्न पाउने कानुनी व्यवस्था पनि यो ऐनमा राख्नु जरुरी छ। व्यावसायिक पशुपालनको नाममा भइरहेको अनुदानको दुरुपयोगलाई नियन्त्रण गरी आफ्नै गोठमा पशुपालन गर्ने ससाना किसानलाई आवश्यक अनुदानको व्यवस्था गर्ने भनेर यो विधेयकमा राख्नु जरुरी छ। ठुल्ठुला ठेक्कामा भइरहेको भ्रष्टाचार नियन्त्रण गर्न नेपाल पूर्वाधार कम्पनी मार्फत विकास निर्माण सम्पन्न गर्ने, क वर्गको ठेकादार तत्काल खारेज गर्ने, यो पनि यो विधेयकमा जरुरी छ। नेपाली युवालाई स्वदेशमै रोजगारी व्यवस्था गर्ने पनि यो विधेयकमा राख्नु जरुरी छ। न्याय प्रशासनमा भइरहेको ढिलासुस्ती, अनियमितता र भ्रष्टाचार नियन्त्रण गर्ने एउटा विधेयक पनि यहाँ जरुरी छ। नेपालको वन जङ्गलको साल काठमा भइरहेको तस्करी नियन्त्रण गरी नेपाललाई सुपथ मूल्यमा साल काठ उपलब्ध गराउने पनि यहाँ जरुरी छ। र देशको सन्तुलित विकास गरेर काठमाडौँ उपत्यकालाई विश्वकै प्रदूषित सहर हुन नदिने एउटा प्रतिबद्धताको सहितको विधेयक यहाँ जरुरी छ। वस्तु र सेवाको विज्ञापनमा नेपाली भाषा र नेपाली व्यक्ति नै हुनुपर्ने व्यवस्था यो विधेयकमा राख्नु जरुरी छ। नागरिकता परिचय पत्रमै सबै विवरण समावेश हुने सफ्टवेयर विकास गरी राष्ट्रिय परिचय पत्रलाई खारेज गर्नु जरुरी छ। नेपालीको खल्ती अब सानो छ, विभिन्न किसिमको परिचय पत्र राख्ने खल्ती छैन, पैसा पनि छैन नेपालीसँग। सिंहदरबारमा बस्नेहरूसँग कति पैसा छ? अहिले 10 खर्ब चालु खर्च, 9 खर्ब मात्र कर उठेको स्थिति छ। र साथसाथै वर्षेनी पहिरो डुबान हुने ठाउँमा रोकथामको लागि किन पहिले नै कारबाही कुनै सरकारले कुनै काम कारबाही गरेन? सबैलाई थाहा छ नि, यहाँ डुबान हुन्छ, यहाँ पहिरो जान्छ भन्ने कुरा। तर पहिरो गएपछि, डुबान भइसकेपछि यो राहत दिने यस्तो होइन, एउटा कानुन चाहिँ बनाऊ, पहिले नै सबै चिज हेर्ने। सिंहदरबार यसैको लागि चाहिन्छ। खालि राहत बाँड्नको लागि मात्र सिंहदरबार बस्ने हो भने त्यो त गाउँपालिका नगरपालिकाले गर्ने काम हो, राहत बाँड्ने काम। सिंहदरबारले पूर्व योजना बनाएर यस्ता
डुबान र पहिरोलाई रोक्न सक्नुपर्छ। यस्ता एउटा कानुन बनाउनुपर्छ। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक सम्मानित सदन समक्ष प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावको विरोधमा माननीय ज्ञानबहादुर शाही, माननीय प्रेम सुवाल, माननीय शोभिता गौतम र माननीय सुमना श्रेष्ठले पेश गर्नुभएको सूचनाको सम्बन्धमा अनुरोध गर्न चाहन्छु। माननीय ज्ञानबहादुर शाहीले विधेयकको दफा 64 को व्यवस्थाले नेपाल सरकारको वादी भई चलाइएका जुनसुकै मुद्दालाई पनि राजनीतिक रङ्ग दिने र अपराधीलाई उन्मुक्ति दिने आशय प्रकट गर्नुभएको, माननीय शोभिता गौतमले कुनै राजनीतिक दल वा समूहले जतिसुकै हिंसात्मक कार्य गरेको किन नहोस्, मूलधारको राजनीतिको लागि विधिको शासनभन्दा माथि गएर सरकारले मुद्दा फिर्ता लिन खोजेको धारणा राख्नुभएको र माननीय सुमना श्रेष्ठले विधेयकमा रहेको उक्त व्यवस्था नेपालको संविधान, कानुनी सिद्धान्त, सर्वोच्च अदालतको नजिर, अन्तर्राष्ट्रिय कानुन विपरीत रहेको तथा सो व्यवस्थाले अदालतको काम कारबाहीमा समेत हस्तक्षेप गर्ने र सानालाई ऐन र ठुलालाई चैन भन्ने भनाइलाई प्रशय पुर्याउन खोजेको हो कि भन्ने आशंका व्यक्त गर्दै प्रस्तुत विधेयक उप विरोधको सूचना दर्ता गर्नुभएको रहेछ। सम्माननीय सभामुख महोदय, वास्तवमा यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकका सन्दर्भमा माननीय ज्यूहरूले भर्खरै पनि केही कुराहरू राख्नुभएको छ। त्यसतर्फ मेरो ध्यान आकर्षण भएको छ कि एउटै विधेयकमा यत्रा धेरै चाहिने कुराहरू लिएर आउने अस्वाभाविक भयो भन्ने कुरापट्टि मेरो ध्यान आकर्षण भएको छ। वास्तवमा हामीले र यहाँ चाहिने यो केही नेपाल ऐनलाई संशोधन गर्ने सन्दर्भमा विभिन्न विषयहरूमा चाहिने संशोधन गर्नुपर्ने अवस्था रहेकै कारणले गर्दाखेरि पनि यहाँ अहिले अलि धेरै 80वटा चाहिने संशोधनहरू परेको कुरा निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर 72 घण्टामा पढ्नै नसकोस् र संशोधन गर्नै नसकोस् भन्ने भनाइहरू पनि यहाँ चाहिँ आएका छन्। म विनम्र साथ सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु, वास्तवमा माननीय सदस्यहरू, वास्तवमै भन्नुपर्दाखेरि जनप्रतिनिधिहरू वास्तवमा एकदमै कर्मशील हुनुहुन्छ, एकदमै घनघोटी बन्चरो भने जै गरेर 72 घण्टा पनि उहाँलाई त धेरै हुन्छ जस्तो मलाई लागिराखेको थियो। तर यहाँ ठिक्क मैले सोचेभन्दा उल्टो पर्यो कि 72 घण्टा थोरै भएको गुनासोहरू पनि आइपुग्यो। सभामुख महोदय, वास्तवमा हामी के का लागि यहाँ चाहिँ नि विधेयकलाई सिरानीमा, विधेयकको मस्यौदालाई 72 घण्टासम्म सिरानीमा मुनि राखेर सुत्नका लागि हामी जनप्रतिनिधि भएर आएको त होइन नि त सभामुख महोदय। हामीले यसको दफा दफा पढेर चाहिने यसमा संशोधन गर्न सकिन्छ भनेर नै हामी सांसदमा चुनेर आएको कुरा पनि निवेदन गर्न चाहन्छु। त्यसैले कि हामीलाई जनताले किन चुनेर पठाएको भन्दाखेरि यस्तै कानुनहरू, विधेयकहरू निर्माण गर्ने क्रममा नसुत रात दिन चाहिने पढेर त्यसमा संशोधन गर्न सक्ने, त्यसमा कमी कमजोरीहरू हटाउन छ भने हटाउनु भनेर पठाएको। त्यस कारणले गर्दाखेरि यहाँ हामीलाई थोरै समय भयो कि भनेर चाहिने चिन्ता गर्नु वास्तवमा अलिकति उद्वेग लाग्दो कुरा जस्तो पनि भयो सभामुख महोदय। र यहाँ निवेदन गर्न चाहन्छु म कि यो शक्ति पृथकीकरण विपरीत भयो यहाँ चाहिँ नि भन्ने कुराहरू पनि आएको छ। निश्चित रूपमा म निवेदन गर्न चाहेँ सभामुख महोदय, संसदले कानुन बनाउने हो, संसदले कानुनको व्याख्या आफै गर्दैन, न्यायालयले कानुनको व्याख्या गर्ने अधिकार न्यायालयले राख्दछ। यो कुरो पनि निवेदन गर्न चाहन्छु सभामुख महोदय। विधेयकको दफा 64 मा मुलुकको राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेको राजनीतिक दल वा समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन त्यस्तो राजनीतिक दल वा समूहसँग राजनीतिक प्रकृतिका सम्झौताको माध्यमबाट, फेरि पनि दोहोऱ्याउन चाहन्छु सभामुख महोदय, राजनीतिक समूहसँग राजनीतिक प्रकृतिका सम्झौताको माध्यमबाट भएको सहमति बमोजिम मुद्दा फिर्ता लिन सक्ने गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 मा संशोधन प्रस्ताव गरिएको उल्लेखित व्यवस्थाले नेपालको संविधानप्रति आम नागरिकको अपनत्व कानुन प्रचलित कानुनको परिपालनमा सहयोग पुर्याउने तथा मुलुकको राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेका राजनीतिक दल वा समूहलाई राजनीतिको मूलधारमा ल्याई मुलुकको दिगो शान्ति र व्यवस्था कायम गर्ने तथा राष्ट्रिय एकता अभिवृद्धि हुने विश्वासका साथ संशोधन प्रस्ताव गरिएको हो। विधेयकमा रहेको प्रस्तुत व्यवस्थाले स्वतन्त्र न्यायपालिकाको काम कारबाहीमा कुनै पनि किसिमको अवरोध सिर्जना नहुने बेहोरा
पनि अनुरोध गर्न चाहन्छु सभामुख महोदय। यहाँ रुल अफ ल चाहनेहरूले का सन्दर्भमा पनि निवेदन गर्न चाहन्छु। यहाँ रुल अफ ल नै नचाहने भएको हो कि भन्ने सन्दर्भ पनि उठेको छ। म निवेदन गर्न चाहन्छु कि रुल अफ ल भित्रै रहेर यही विधेयकमा चाहिँ नि फेरि पनि संशोधन प्रस्ताव राख्न सकिने कुरा पनि म निवेदन गर्न चाहन्छु। त्यसैले संशोधनको प्रस्तावको बाटो अझै पनि खुलै छ सभामुख महोदय। त्यही बाटो मार्फत यी चाहिँ आफूलाई मन नपरेको कुराहरूलाई संशोधनको प्रस्ताव मार्फत संशोधन गर्न सकिन्छ। यहाँ हामीलाई कुनै हिंसालाई प्रोत्साहन गर्नु छैन, हिंसालाई हामीले बढावा दिनु छैन सभामुख महोदय। हामी बृहत शान्ति सम्झौता मार्फत यो सिङ्गो मुलुकलाई रगतको आहालमा डुबुल्की मारिरहेको मुलुकलाई हामीले नै हाम्रै सद्य नेता तत्कालीन नेता गिरिजाप्रसाद कोइरालाको नेतृत्व र अर्कोतर्फ सद्य नेता पुष्पकमल दाहालको नेतृत्व, दुई नेताहरूको नेतृत्वको बिचमा चाहिँ नि बृहत शान्ति र अरू अन्य 7 दल र 1 दल गरेर सबै दल मिलेर यो मुलुकलाई बृहत शान्ति सम्झौता मार्फत हामीले अगाडि बढाएका हौँ। त्यसैले यो मुलुकलाई फेरि रगतको आहालमा डुबाउने, यो मुलुकलाई फेरि हिंसातर्फ लिएर जाने, नेपाली राजनीतिलाई फेरि अपराधीकरण गरेर लिएर जाने सन्दर्भ हामीले सोच्न पनि सक्दैनौँ सभामुख महोदय। म निवेदन गर्न चाहन्छु। तथापि माननीय सदस्यहरूले उठाउनु भएका प्रस्तुत विषयमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। सो सम्बन्धमा विधेयकमा दफाफर छलफल हुँदा विचार गर्न सकिने र सहमतिको आधारमा एउटा निष्कर्षमा पुग्न सकिने ब्यौरा समेत अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, माननीय प्रेम सुवालले विभिन्न 10 वटा विषयमा प्रस्तुत विधेयक उप विरोधको सूचना दर्ता गराउनु भएको रहेछ। माननीय सदस्यले दर्ता गर्नुभएको विरोधको सूचनामा नेपालीलाई आवश्यक औषधि नेपालमै उत्पादन गराउने र विदेशी औषधि समेत सुपथ र सहज मूल्यमा उपलब्ध गराउने प्रत्याभूति हुनुपर्ने विषय उठाउनु भएको छ। प्रस्तावित विधेयकले औषधि ऐन 2035मा संशोधन गरी उत्पादन अनुज्ञापत्र, सिफारिस पत्र तथा प्रमाणपत्र नवीकरण गराउनु पर्ने अवधि बढाई सेवा प्रवाहलाई सहज बनाउने सम्मको व्यवस्था मात्र समावेश गरेको छ। माननीय सदस्यले उठाउनु भएको औषधि नेपालमै उत्पादन गराउने लगायतका विषय नेपाल सरकारको प्राथमिकतामा रहेको र सोको कार्यान्वयनको लागि नेपाल सरकार प्रतिबद्ध रहेको विषय निवेदन गर्न चाहन्छु। साथै देशमा औषधि उत्पादन पनि नहुने अनि औषधि नपाएर सर्वसाधारणले मृत्युवरण गर्ने अवस्था सिर्जना हुनेतर्फ पनि माननीय सदस्यको ध्यानाकर्षण गराउन चाहन्छु। त्यसै गरी सवारी तथा यातायात व्यवस्था ऐन 2049 को संशोधनबाट सवारी चालकको अनुमति पत्रको अवधि, चालक अनुमति पत्र नवीकरणको अवधि तथा जाँच पासको अवधि बढाउने विषयहरू समावेश गरिएको छ। उक्त व्यवस्थाले हाल यातायात कार्यालयमा देखिएको चालक अनुमति पत्र व्यवस्थापन तथा वितरण सम्बन्धमा भएको कठिनाइ हल हुन गई सवारी चालक अनुमति पत्र प्राप्त गर्न सेवाग्राहीलाई सहज हुने देखिन्छ। व्यावसायिक पशुपालनको नाममा भइरहेको अनुदानको दुरुपयोगलाई नियन्त्रण गरी आफ्नै गोठमा पशुपालन गर्ने ससाना किसानलाई आवश्यक अनुदानको व्यवस्था गर्ने भनी माननीय सदस्यले उठाउनु भएका विषयका सम्बन्धमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयबाट सञ्चालित विभिन्न कार्यक्रम अन्तर्गत दिइने अनुदानको कार्यान्वयन सम्बन्धी विषय नेपाल सरकारको नीति तथा कार्यक्रम बमोजिम सञ्चालन भइरहेको तथा त्यसको दुरुपयोग नियन्त्रण गर्ने सम्बन्धमा नेपाल सरकार प्रतिबद्ध रहेको बेहोरा अनुरोध गर्दै प्रस्तुत विधेयकबाट पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055मा पशुजन्य संक्रामक रोगको निगरानी, जाँचबुझ र नियन्त्रण गर्ने तथा क्षतिको राहत दिने सम्बन्धमा मात्र प्रष्ट व्यवस्था गर्न खोजिएको बेहोरा अनुरोध गर्न चाहन्छु। ठुला ठेक्कामा भइरहेको भ्रष्टाचार नियन्त्रण गर्न नेपाल पूर्वाधार कम्पनी मार्फत विकास निर्माण सम्पन्न गर्नुपर्ने भनी माननीय सदस्यले उठाउनु भएको प्रश्नका सम्बन्धमा प्रचलित सार्वजनिक खरिद ऐन 2063मा संशोधन गरी नेपाल पूर्वाधार कम्पनी स्थापना गर्ने र विशेष परिस्थितिमा वा नेपाल सरकारलाई कुनै निर्माण कार्य तत्काल गर्नुपर्ने भएमा सो कम्पनी मार्फत खरिद गर्न सकिने लगायतका व्यवस्था प्रस्ताव गरिएको छ। माननीय सदस्यले उठाउनु भएको विषय समेत विधेयकको उक्त व्यवस्था मार्फत सम्बोधन हुने विश्वास लिएको छु। युवालाई स्वदेशमै रोजगारीको व्यवस्था गर्नुपर्ने तथा युवा जनशक्तिलाई स्वदेशमै खपत गराउने विषय नेपाल सरकारको नीति तथा प्राथमिकतामा रहेको र त्यसलाई क्रमशः कार्यान्वयन गर्दै लैजाने क्रममा रहेको अवस्था छ। प्रस्तुत विधेयकबाट वैदेशिक रोजगार ऐन 2064मा संशोधन गरी वैदेशिक रोजगारमा जाने कामदार छनौट प्रक्रियालाई
प्रविधि मैत्री र छिटो छरितो बनाउन मात्र खोजिएको विषय अनुरोध गर्न चाहन्छु। त्यसै गरी भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माण सम्बन्धी ऐन 2072 कायम नरहेको सन्दर्भमा सो ऐन बमोजिमका 34,660 थान पुनर्वेदन सम्बन्धी मुद्दा उच्च अदालतमा सरेका छन्, जसको कारण उच्च अदालतको नियमित काम कारबाही प्रभावित भएको हुँदा भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माण सम्बन्धी ऐन 2072 को दफा 26 को उपदफा 9 बमोजिम उच्च अदालतमा सरेका पुनर्वेदनको छिटो छरितो फोडछोड गर्नको लागि छुट्टै व्यवस्था गर्न न्याय प्रशासन ऐन 2073 मा संशोधन गर्न प्रस्ताव गरिएको छ। न्याय प्रशासन ऐन, न्याय परिषद ऐन तथा अन्य प्रचलित ऐनमा न्याय प्रशासनमा भइरहेको ढिलासुस्ती, अनियमितता र भ्रष्टाचार नियन्त्रण गर्न सकिने व्यवस्थाहरू रहेको र सो व्यवस्थाको प्रभावकारी कार्यान्वयनबाट नै न्याय प्रशासनलाई छिटो छरितो, निष्पक्ष र प्रभावकारी बनाउन सकिने बेहोरा अनुरोध गर्दै नेपाल सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरेको तथा वर्तमान सरकारको प्राथमिकता परेको बेहोरा समेत निवेदन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, माननीय सदस्यले नेपालको वन जङ्गलको साल काठमा भइरहेको तस्करी नियन्त्रण गरी नेपालमा सालको काठलाई सुलभ मूल्यमा उपलब्ध गराउनु पर्ने भनी उठाउनु भएको विषयमा नेपाल सरकारको ध्यान आकृष्ट भएको छ। राष्ट्रिय वनको हैसियत बिग्रिएको कुनै भाग कबुलियती वनको रूपमा केबुलकार, साहसिक पर्यटन तथा प्राथमिकता प्राप्त खनिजजन्य उद्योगको प्रयोजनको लागि उपलब्ध गराउन सकिने तथा विकास योजना र आयोजनाको लागि वन क्षेत्रको जग्गाको प्रयोगको सम्बन्धमा प्रभावकारी कानुनी व्यवस्था गर्न वन ऐन 2076 मा संशोधन गर्न खोजिएको छ। त्यसै गरी व्यक्तिगत घटना दर्तासँग सम्बन्धित प्रमाणपत्रमा कुनै विवरण सच्याउन आवश्यक भएमा सम्बन्धित व्यक्तिले एकपटक त्यस्तो विवरण सच्याउन सक्ने व्यवस्था गर्ने लगायतका विषयमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 संशोधन गर्न यस ऐनमा संशोधन गर्न प्रस्ताव गरेको हुँदा माननीय सदस्यले प्रस्तुत विधेयकको व्यवस्थालाई सोही रूपमा बुझिदिनु हुन अनुरोध गर्दछु। माननीय सुविता गौतमले उठाउनु भएको नेपालको संविधानले सुनिश्चित गरेको शक्ति पृथकीकरणको सिद्धान्त लोकतान्त्रिक व्यवस्थाको अपरिहार्य र आधारभूत सिद्धान्त हो र हुनुपर्दछ भन्ने विषयमा नेपाल सरकार जानकार रहेको छ। माननीय सदस्यले विधेयकमा केही डरलाग्दा नेपालको सार्वभौमिकता र अखण्डता र शान्ति सुरक्षालाई चुनौती दिने दफाहरू पनि समावेश गरिएको विषय उठाउनु भएको, तर विधेयकको कुन व्यवस्था त्यस्ता छन् भन्ने सम्बन्धमा ठोस रूपमा उल्लेख गरेको नदेखिएको सन्दर्भमा नेपालको संविधान, नेपालको सार्वभौम सत्ता, अखण्डता, शान्ति, सुरक्षा र नेपालको समग्र हित विपरीत हुने गरी कुनै पनि विषय विधेयकमा समावेश नभएको बेहोरा अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, माननीय सदस्यहरूले विरोधको सूचनामा उठाउनुभएका विषयहरू मूलतः नेपालको सन्तुलित विकास, सुशासनको प्रत्याभूति, वातावरणको संरक्षण तथा प्राकृतिक स्रोत साधनको समुचित प्रयोगसँग सम्बन्धित रहेको देखिन्छ। प्रस्तुत विधेयकको उद्देश्य समेत नेपालको विकास प्रक्रियालाई सहजीकरण गर्न तथा सुशासन कायम गर्न केन्द्रित रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। प्रस्ताव गरिएको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको कुनै व्यवस्थामा सुधार गर्नुपर्ने भएमा विधेयक उप सम्मानित सदनमा अवलम्बन गरिने विधायिकी प्रक्रियामा सक्रिय रूपमा भाग लिई विधेयकलाई अझ बढी समृद्ध र कार्यान्वयन योग्य बनाउन योगदान गर्न अनुरोध गर्दै माननीय सदस्यहरूलाई विरोधको सूचना फिर्ता लिइदिनुहुन सम्माननीय सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 लाई अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सूचनाहरू बहुमतले अस्वीकृत भएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 106 बमोजिम केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 प्रस्तुत गर्न अनुमति प्राप्त भएको म घोषणा गर्दछु। माननीय सदस्यहरू, अब माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय,
प्रचलित नेपाल ऐनको कार्यान्वयनको सन्दर्भमा आएका कठिनाई तथा समस्याहरूलाई सम्बोधन गर्न कतिपय ऐनमा रहेका प्राविधिक तथा आनुषाङ्गिक त्रुटिहरूलाई सुधार गरी मिलाउन, कतिपय ऐनहरूमा रहेका अस्पष्ट व्यवस्थाहरूलाई स्पष्ट गर्न तथा विकास निर्माण सम्बन्धी कार्य शीघ्र सम्पन्न गर्न सकिने गरी व्यवस्था गर्न आवश्यक भएकोले यो विधेयक पेश गर्नु परेको हो। नेपाल सन्धि ऐन, स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान ऐन, प्रेस काउन्सिल ऐन लगायतका कतिपय ऐनलाई नेपालको संविधान अनुकूल हुने गरी परिमार्जन गर्न विधेयकमा प्रस्ताव गरिएको छ। अनलाइन सञ्चार माध्यमको दर्ता तथा नवीकरण गर्ने, वैदेशिक रोजगारीका मा रहेका नागरिकलाई सामाजिक सुरक्षा योजनामा सहभागी गराउने, विज्ञान कारोबार गर्ने, सञ्चार माध्यमलाई सूचीकृत गर्ने, विकास निर्माणका कार्यमा वन क्षेत्रको प्रयोगलाई व्यवस्थित गर्ने लगायतका तत्काल सम्बोधन गर्नुपर्ने विषयलाई विधेयकमा समावेश गरिएको छ। साथै यसअघि कुनै राजनीतिक दल वा समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउनको लागि नेपाल सरकार र त्यस्तो राजनीतिक दल वा समूहबीच राजनीतिक प्रकृतिका सम्झौताको माध्यमबाट नेपाल सरकारवादी भई दायर भएका मुद्दा फिर्ता लिने गरी भएको सहमति कार्यान्वयनलाई सहयोग पुग्ने गरी सम्बन्धित कानुनमा संशोधन गर्न तथा सवारी चालक अनुमति पत्रको अवधि बढाउने, व्यक्तिगत घटना दर्ताको प्रमाणपत्र संशोधन गर्ने लगायतका साबिकको कानुनी व्यवस्थामा समावेश बनाउने तथा ऐन कार्यान्वयनबाट देखिएका व्यावहारिक समस्या समाधान गर्नको लागि केही ऐनहरूमा संशोधन प्रस्ताव गरिएको छ। अत प्रचलित ऐन, नेपाल ऐनहरूमा देखिएका प्राविधिक र आनुषाङ्गिक सुधार गर्नुपर्ने विषय, सामान्य परिमार्जनका विषय र तत्काल सुधार गर्नुपर्ने अन्य विषयलाई समेत सम्बोधन गर्न आवश्यक व्यवस्था समावेश गरी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब माननीय शिक्षा माननीय सदस्यहरू, अब विरोधको सूचना दिनुहुने माननीय सदस्य श्री ज्ञानबहादुर शाहीलाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सम्माननीय सभामुख महोदय, विरोधको सूचना म फिर्ता लिन्न। जिउँदै इट्टा भट्टामा मान्छे जलाउनेलाई उन्मुक्ति दिने विधेयकको फिर्ता लिइँदैन। हस्, धन्यवाद। माननीय सदस्य श्री ज्ञानबहादुर शाहीले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि माननीय श्री ज्ञानबहादुर शाहीले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब विरोधको सूचना दिनुहुने माननीय सदस्य श्री प्रेम सुवाललाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सभामुख महोदय, मैले आफ्नो विधेयकमा राखेको विरोधको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री प्रेम सुवालले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले
केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि माननीय सदस्य श्री प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब विरोधको सूचना दिनुहुने माननीय सदस्य श्री शोभिता गौतमलाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सम्माननीय सभामुख महोदय, मैले विरोधको सूचना प्रस्तुत गर्दै गर्दा रोस्टममा उभिएर यो विधेयकमा कि डरलाग्दा नेपालको सार्वभौमिकता, अखण्डता र शान्ति सुरक्षालाई चुनौती दिने दफाहरू प्रस्तुत भएका छन्। उदाहरणको लागि दफा 64 भनेर स्पष्ट रूपमा भन्दै पनि माननीय मन्त्रीज्यूले स्पष्टसँग दफा भन्नु भएन भनेर भन्नुभएको छ। मेरो प्रश्नको उचित जवाफ नआएको र यो एकदम विभेदकारी विधेयक, नेपालको सार्वभौमिकता, अखण्डताको विरुद्ध यो विधेयक प्रस्तुत भएको कारणले म मेरो विरोधको सूचना फिर्ता लिन चाहन्न। सम्माननीय सभामुख महोदय, माननीय सदस्य श्री शोभिता गौतमले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि माननीय सदस्य श्री शोभिता गौतमले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब विरोधको सूचना दिनुहुने माननीय सदस्य श्री सुमना श्रेष्ठलाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सम्मानीय सभामुख महोदय, यो विधेयकमा पनि व्हिप लागेको छ भनेर अब एक्सक्युज बनाउने होला। क्रान्ति सम्भव छ सभामुख महोदय, ब्यालेटको पेपरबाट, बन्दुकको नालबाट होइन। हामी त्यसमा विश्वास गर्छौँ। हामीले जनताको बोझ बोझ्ने हो, कार्यकर्ताको, गुन्डाहरूको बोझ बोक्ने होइन। यो कुनै हालतमा पेश हुन दिनु हुन्न सभामुख महोदय। हामी फिर्ता लिँदैनौँ, म फिर्ता लिँदिनँ। माननीय सदस्य श्री सुमना श्रेष्ठले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि माननीय श्री सुमना श्रेष्ठले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।